ओके सो एभ्रीवन, अब यहाँबाट निस्किने बेला भयो है हाम्रो. इट्स अल अराउन्ड 12:15 PM दिउँसोको, होइन? अनि यहाँबाट निस्किने हामीले भयो, भर्खर लन्चहरू गऱ्यौँ. आज हामी इलाम जानेछौँ यहाँबाट अब. अनि आजको नाइट स्टे चाहिँ इलाममै हुन्छ, अनि भोलि फेरि उहाँबाट सिलगढी, है त? मैले तपाईँहरूलाई यहाँको रुमहरू देखाएन पनि है, कस्तो छ के छ एकचोटि जानुभन्दा अगाडि देखाइहाल्छु ल. रुमको डिटोर गरौँ भनेदेखि चाहिँ यस्तो छ, त्यो बाहिरबाट डु आएपछि यो एउटा डोरमेट्री है यहाँनिर हो, अनि यो भित्र चाहिँ हामी बसेको थियौँ. यसमा यो ओछ्यान, यहाँनिर चार्ज पोइन्ट्सहरू छ, यी माथि सामान राख्नेहरू है. यो अत्रो ठुलो ओछ्यान, अब हामीले यहाँ फुटबल ग्राउन्ड जतिकै भएको थियो क्या हामीलाई त, अन्त यहाँ मजाले सुत्ने म, त्यहाँदेखि अर्जुङ, त्यहाँदेखि श्यामल, त्यहाँदेखिको दावा, अनि लास्टमा चाहिँ यहाँ गुरु हो. अहिले बाहिरको वेदर चाहिँ यस्तो छ, वेदर एकदमै ठिक छैन है, एकदम चिसो भइरहेको छ हो, तपाईँहरू देख्नुहुन्छ होला होइन, अलिक एजी भइरहेको छ. सो त्यही हो, यहाँनिर निक्लिने नै अब ल, अब सिधा एकैचोटि भेटौँ इलाममा. अनि यो ओल्ड मङ्कको बोटलमा चाहिँ नि तपाईँहरूले देख्नुहुन्छ होला होइन, यो लाइक लेमनेट कलरको चाहिँ के होला भन्दाखेरि चाहिँ यो चाहिँ वाइन हेरे क्या, एक्चुली कुकिम भन्ने एउटा जडीबुटी हर्बल इन्फ्युजन हो, यहाँनिर मात्रै यो पाउँदो रहेछ, त्यसको वाइन हरे हो. अन्त यसको धेरै हेल्थ बेनिफिट्सहरू पनि छ अरे हो, साथमा अब अलिकति ट्रिप त लाग्छै लाग्छ. अनि हियर इट कम्स ग्रासको रक्सी, वाइन सरी रक्सी भनौँ होइन, नेपालीमा त रक्सी नै हो, अब जे भन्यौँ है, विस्की, ब्रान्डी, जे पनि भन्यौँ, रक्सी इज रक्सी हो. यो चाहिँ तपाईँको ग्रासको वाइन है, रोडोडेन्ड्रन फ्लावर जे भन्छ हामी होइन, यो जुन चाहिँ तपाईँ सन्दकपू जुन चाहिँ फेमस छ जुन कुराको लागि होइन, त्यसको वाइन हो यो. अनि यसको धेरै हेल्थ बेनिफिट्स छ अरे यसको पनि होइन, जस्तो फर इक्जाम्पल अब मेन चाहिँ अब सानोवटा इक्जाम्पल दिँदाखेरिमा माछा खाँदा है, फिस खाँदाखेरि अब काँडा अड्किहाल्यो भने चाहिँ यो यसो अलिकति पिउँदाखेरिमा धेरै हेल्प हुन्छ अरे होइन. सो हियर इट इज, हामीले त अब लाने त इच्छा गरेको थियौँ, तर अब यो फुट्ने बोतल पऱ्यो होइन, सन्दकपू अब प्लास्टिक फ्री जोन हो नि त, यहाँ प्लास्टिक बोटल्सहरू पाउँदैन. अनि प्लास्टिक बोटल्सहरू ब्यान छ है पुरा एकदम टायर हाम्रो यो सन्दकपू रिजनमा, त्यसले गर्दा अन्ली यो जुन चाहिँ ग्लासको बोटल्सहरू हुन्छ होइन, यस्तोहरू मात्रै एभाइलेबल छ. अब यसमा त अब मैले सिलगढी पुऱ्याउनु त अलिकति गाह्रै भयो नि त है, अब अफ रोड छ, लड छ, फुट्छ, लगेर नलग एउटै हुन्छ हो. यो सन्दकपुरमा चाहिँ एउटा आएर यो मेरो कालपोखरी स्टिकर टाल्ने साह्रो इच्छा थियो होइन, सन्दकपुर माथि त मैले अब किन ढाक्नु बिर्सेँ हो, कालपोखरीमा चाहिँ हाम्रो कर्मको दोकानमा चाहिँ टालिदिइराख्छु हो, कर्म तेन्जीको एकपट्टि सेपा ब्लग, एकपट्टि सेपाकेटो ब्लग. हेर्नु नभुल्नु होला हाम्रो च्यानललाई, काइन्डली सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्, माया दिनुहोस् धेरै हाम्रो च्यानललाई होइन. अन्त आएपछि चाहिँ यो भिडियो देखेर चाहिँ ट्याग गरिदिनु है इन्स्टाग्राममा, एक्ज्याक्टली ट्याग गरिदिनुहोस्, कर्मतेन्जी हुन्छ त्यसलाई चान्स दिनुहोस् तपाईँहरूलाई हस्पिटालिटीको, दिस गाइज आर रियली गुड, एकदम राम्रो हुन्छ है एकदम. सो हामी निकै तल माई मजुवा कस्तो क्रस गरेँ है, क्रस गर्ने बित्तिकै यहाँनिर एउटा सानो बडे सस्पेन्सन ब्रिज भेट्यो क्या हामीले, ह्याङ्गिङ ब्रिज पनि भन्छ यसलाई होइन. सो यो सस्पेन्सन ब्रिज चाहिँ सायद यो गाउँ र यो गाउँ जोड्ने होला, साह्रो मजाको लाग्यो क्या मलाई, कस्तो दामी लाग्यो. वेल राइट नाउ अहिले एउटा सानो बडे सस्पेन्सन ब्रिजमा छौँ हामी होइन, ब्रिज सानो छ तर धेरै मजाको छ क्या, एकदम राम्रो लाग्यो मलाई होइन. यहाँ मेरो निधारमा चाहिँ टिका जस्तो भइरहेको छ, त्यो भित्रबाट क्या बफ बान्डन लगाएर हेलमेट लगाउँदा हो, त्यो पुरा चिलाउने खालको फिल भएको थियो क्या, कनाइदिएको थिएँ मैले, रातै भएछ हो. एनिवाइज म तपाईँहरूलाई यहाँको एउटा सानो भ्यू देखाउन चाहन्छु, एकपल्ट हेरिदिन्छु होला.
Swollen, good morning everyone, and this is the day 3 of our ride. Haina ani hami jo beluki biplatte aipugyo chu biplatte chai euta sano sahare bhanum na city sano city ho ta haina sthit cha yo alikati foothills ma ani yaha bata cha tapai ko sandakpur ko bata chutincha ni ta actually haina jo beluki aakthyo hami yani ra ani yahi hamile basyo ya lodge yo hotel cha hotel ko naam ho गोमा होटल यो बाटमा छ म तपाईँलाई अलिक राम्रोसँग देखाउनेछु तपाईँहरूलाई होइन अनि स्टे राम्रो थियो यहाँको हो नट ब्याड अनि हिजो मजाले निन्द्रा पनि लाग्यो थाकेको पनि थियौँ होइन अनि अहिले चाहिँ हामी निक्लिँदैछौँ इलामको लागि अनि इलाममा अलिअलि अब चिल आउट गर्ने हामी अनि त्यहाँबाट बेलुकी आज विल बी इन आवर होम टाउन सिलिगुडी है अब धेरै लामो नतानु होला अब बाइक कोल स्टार्ट हुँदैछ देखाउँछु म तपाईँहरूलाई यहाँको सानोबाट सर्ट है यहाँको यो गाउँ कस्तो छ भनेर होइन ल सो यी अब होइन सबै बाइक्सहरू एकदम लाइनअप भइसक्यो बाइकमा होइन लगेजहरू मेरो कोल्ड स्टार्ट हुँदैछ यहाँनिर यो पनि कोल्ड स्टार्ट भएर एकदम आराम गर्दैछ यहाँ हाम्रो यहाँनिर सामेल यहाँ मेरो गुरुसाथीको घोडा यहाँ छ यो त अस्ति घाइतै भएर यहाँ बिप्लाटेमै भनिदिएको थियो घोडा न कदा अरे अनि यो चाहिँ हो तपाईँको डोमा होटल एन्ड लज है यहाँ बसेको थियो हामी मजाको थियो ब्याड है यो बिप्लाटे सानो सिटी है यो हाइवे भएर एक्चुली यो बाटो भएर चाहिँ सन्दकपुर जाइन्छ राइट होइन अनि देखाउँदाखेरिमा सानो यस्तै छ प्लेस हो समवेयर हामीलाई कर्सियङहरूको याद दिलाउँछ यसले होइन यस्तै छ नि त इलाम बजार है अहिले हामी इलाम बजारमा छौँ सानोबाट म तपाईँलाई यहाँको क्राउडको बारेमा देखाउन चाहन्छु है यहाँ चाहिँ तपाईँको बिल्डिङ्सहरूले भरेको छ हो सानसानो स्टोर्स यहाँ इलाम मिनी मार्केटमा हामीले सानो पर्चेस गऱ्यौँ जस्ट रिसेन्टली है वेल ल अहिले चाहिँ हामी इलाममा चियाबारी लपडाँडामा छौँ हो अनि यो सानोवटा एउटा पार्क रहेछ तर पार्कमा चाहिँ अब ग्रुप धेरै छ मान्छेहरूको हो लोकल कता कताको अब टुरिस्टहरू हुनसक्छ लोकल टुरिस्ट पनि हुनसक्छ अन्त यहाँको सेन्टर अफ अट्र्याक्सन चाहिँ के रहेछ भन्नाले चाहिँ यो दिस इज द सेन्टर अफ अट्र्याक्सन मिनिएचर यस्तो चाहिँ एउटा मैले कहाँ इन्डोनेसिया आई थिङ्क त्यहाँनिर देखेको छु त्यहाँ चाहिँ बुद्धको पाम्प बट यहाँ चाहिँ आई डोन्ट कसको पाम्प अनि आज चाहिँ के भयो भन्दाखेरि अघि माइ खोला जस्तो हामी पुग्यौँ होइन त माइ खोलादेखिको चाहिँ आज हामी नयाँ रुट लियौँ है अरू बेला चाहिँ के हुन्छ भन्दाखेरि माइ खोलाबाट टचट लेफ्ट लिएपछि त्यो रोड चाहिँ तपाईँ एकदम यो फिक्कल अनि कन्याम हुँदै पनि तपाईँ काखेरभेट्टा भएर आउनु सक्नुहुन्छ अदरवाइज भाया पशुपति पनि जानुसक्छ है तर हामी चाहिँ के भयौँ आज अफ रोड लिने भयौँ है त्यो ठिक्कै माइ खोलाबाट राइटपट्टि एउटा अफ बाट मतलब अफ प्याच निस्केको छ त्यहाँबाट चाहिँ बिर्ता मोड निस्किने अरे हो अन्त अलि यो कुन चाहिँ गाउँमा आइपुग्यो त्यो थाहा छैन हो अन्त अलिकति ड्रोन सर्ट्स लिनुको लागि चाहिँ हामी यहाँ पर्खेका छौँ है ल तपाईँहरूलाई यहाँ छेउको कस्तो छ म देखाउँछु नि त ल सो गाइज हामी अहिले सिलगढी आइपुग्यौँ हामी अहिले शिव मन्दिरमा छौँ हो लास्ट अन्त एक चिया चाहिँ खाइदिउँ सबैजना मिलेर हामी हो र अब यहाँबाट हामी च्यातिने सबैजना आफ्नो आफ्नो योपालिको राइड राम्रो भयो अब नेक्स्ट राइडको लागि फेरि प्लान गर्नुपर्नेछ होइन त आशा गर्छु तपाईँहरूलाई मन पऱ्यो होला यो ब्लग होइन त र एकपल्ट फेरि मेरो केटाहरूलाई म देखाइदिनु चाहन्छु तपाईँहरूलाई होप मजा आयो होला अनि वान मोर थिङ है केटा मैले भ्युवर्सहरू सबैलाई भन्न चाहन्छु कि मेरो त मिनी ब्लग हो तर फुल डल्लै हेर्नु छ बाटो के कसो भने चाहिँ अर्जुन भाइको ब्लग हेर्नुहोस् दाउ भाइको ब्लग हेर्नुहोस् अन्त हाम्रो राजवंशी जगतको एक मात्र राजवंशी ब्लगर जसले चाहिँ सन्दकपुर पुगेर प्रिभियस राइडरमा ब्लग हेर्नु होला है राजवंशी ब्लगर भनेर अन्त यहाँ क्याप्टेन त छैछ हाम्रो यहाँ अघि एकछिनको लागि चाहिँ हल्दर भइदिएको थियो हो तर अब फेरि क्याप्टेन भयो क्याप्टेन साहब साइनिङ अफ लो गाइज यति भन्दै आजको लागि समाप्त है आई होप तपाईँलाई मिनी ब्लग मनपर्छ होला मेरो होइन एउटा नयाँ सुरुवात म
कसरी लाने अरे भन न एकपल्ट फेरि मेरो मुटुमा तिमी नै हुन्छु हेर्दै चलो तुई मस्त मिठाई चाहिँ हो पर रहेछ नि।